निर्माण कम्पनीले दसैँ अघि नै राजधानीमा पानी उपलब्ध गराउन आगामी सेप्टेम्बर 30 भित्र बेलम्चीको पानी सुन्दरी जलमा पठाउने सहमति गरेको छ। यसका साथै कम्पनीले नगद प्रवाहमा देखिएको समस्या हल गर्ने अब उपरान्त सिएमसी मार्फत काम गरिएका नेपाली निर्माण व्यवसायीहरूलाई सहज रूपमा रकम उपलब्ध गराउन एलसी र विकास समितिबाट सोझै भुक्तानीका लागि सहमति व्यक्त गरेको छ। यसै गरी सुरुङमा भेन्टिलेसन साफ निर्माणका लागि जुलाई 10 गतेभित्र इन्जिनियर र निर्माण कम्पनीको मोडालिटी तयार गरी विकास समितिलाई पेश गर्ने समेत सहमति भएको छ। यही सहमतिका आधारमा नयाँ कार्ययोजना बनाउने र प्रत्येक दिनको कार्य प्रगति विवरण पेश गर्ने समझदारी समेत हामी बिच भएको छ। बेलम्ची परियोजना कतिपयका लागि आशा र कतिपयका लागि तमासा बनेको अवस्थामा हामीले यसमा हुने सबै किसिमका व्यतिथि अन्त्य गर्ने र तोकिएको समयमा सम्पन्न गर्ने कुरामा कुनै सम्झौता गर्न चाहन्नौँ। यसका लागि जस्तोसुकै कदम चाल्न समेत मन्त्रालय तयार रहेको जानकारी गराउँदै यसका लागि यहाँहरूको विगत चाहिँ सहयोगको लागि हार्दिक अनुरोध गर्दछु। हामीले सुन्दरी जलमा प्लान्ट स्थापना गरी बागमतीको पानी समेत राजधानी उपत्यकावासीलाई उपलब्ध गराउने कार्यलाई अन्तिम चरणमा पुर्याइसकेका छौँ। यसबाट करिब 4,000 करोड लिटर पानी दैनिक रूपमा उपत्यकावासीलाई उपलब्ध गराउन सकिनेछ। यसका लागि यही असार 15 फलसिङको काम सुरु गरिने र तत्पश्चात उक्त पानी वितरण गरिनेछ।